देश प्रदेश में गए पछि संघीयता को अभ्यास परीक्षण को कसीमा छ। पांच विकास क्षेत्र सात प्रदेश में विभाजित भएपछि आम नेपाली जनताले शासकीय स्वरूप में नौलो महसूस गर्नु अस्वाभाविक होइन पनि। प्रदेश र स्थानीय तह का संरचनाहरू संविधान त बलियो अवस्था में उभिए पनि अभ्यास को क्रम में भने रहेका यी दुई निकायहरूमा धेरै विषयमा बहस जारी नै छन्। प्रदेश र स्थानीय तहहरू के भइरहेका छन् त? यिनै गतिविधिहरू लिएर यसपटक प्रस्तुत भएका छौं कार्यक्रम सुन्दर पश्चिममा। प्रदेश नम्बर सात र यस भूगोल भित्र समेटिएका स्थानीय तहको गतिविधि। सरकारले सचिव भन्दा पनि तल्लो स्तरमा राखेर जनप्रतिनिधिको मर्यादामा आसाउने काम गरेको भन्दै प्रदेशसभा सदस्यहरूले बैठकमा आपत्ति जनाएका छन्। प्रदेशसभा सदस्यहरूको सेवा सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथि छलफलका क्रममा उनीहरूले मर्यादाक्रमप्रति आपत्ति जनाएका हुन्। संघीय सांसदपछिको मर्यादाक्रममा प्रदेशसभा सदस्यहरूलाई राख्नुपर्ने उनीहरूको माग समेत छ। जनताबाट निर्वाचित भएर आएका सांसदहरूलाई कर्मचारी भन्दा पनि तल्लो मर्यादा क्रममा राख्दा मनोबल समेत घट्ने उनीहरूले बताएका छन्। नेपाली कंग्रेसका सांसद गोविन्द राज बोहराले सचिवको भन्दा एक रुपियाँ बढी तलब गराएर भए पनि प्रदेशसभा सदस्यहरूको मर्यादा क्रम सचिव भन्दा माथि राख्नुपर्ने माग गरे। मर्यादा क्रममा पछाडि पर्दा प्रदेशसभा सदस्यहरूलाई हेर्ने दृष्टिकोण नै फरक भएको उनले गुनासो गरे। केन्द्रीय सचिवको तलब माथि हुने यो सङ्घीय सदस्यको माननीय सदस्यको तलब तल हुने एक रुपियाँ भए पनि त्यसमा तलमाथि गर्नुपर्छ। मर्यादा मिलाउँदाखेरि एक रुपियाँ भए पनि माथि राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यसमा अन्य मिस्टेकहरू पनि भएका छन्, जस्तो प्रतिपक्षी दलको नेताको सम्बन्धमा राष्ट्रिय जनता पार्टीका सांसद कृष्णबहादुर चौधरीले प्रदेशसभा सदस्यहरूको मर्यादा क्रममा आँस नआउने गरी मर्यादा क्रम मिलाउन सरकारलाई सुझाव दिए। मर्यादा क्रमका लागि विशेष छलफल गर्न उनको आग्रह थियो। सबै प्रदेशसभा सदस्यको सेवा सुविधा बराबर हुनुपर्ने समेत उनको माग छ। प्रदेशका यो मानिनेहरूलाई अलिकति अपमानित भए जस्तो मैले भेटाएँ। अलिकति मर्यादा क्रम हुन्छ नि, यो मर्यादा क्रममा अलिकति चुकेको जस्तो मलाई लाग्यो। यानि सचिवहरूभन्दा धेरै तल यहाँ सभासदहरूलाई चाहिँ राखिएको छ, त्यस कारणले नेपाल कम्युनिस्ट पार्टीका सचेतक अकल रावलले स्थानीय तहका जनप्रतिनिधिहरू मर्यादा क्रममा प्रदेशसभा सदस्यहरू भन्दा पछाडि आए पनि आफूभन्दा बढी सेवा सुविधा उपभोग गरिरहेको बताए। स्थानीय तहका जनप्रतिनिधिहरू गाडीमा आउने तर प्रदेशसभा सदस्य लुरु लुरु हिँड्दा दुःख लागेको उनले बताए। प्रदेशसभा सदस्यहरूको पनि मर्यादालाई ख्याल गरी सेवा सुविधा निर्धारण हुनुपर्नेमा उनले जोड दिए। मलाई के लाग्दछ भने त्यति बेला हामी देख्दछौँ वडा सदस्यहरू गाडीमा कुदिराखेको र कसैले त ड्राइभर पनि राखेको देख्छ। वडा सदस्यहरूले ड्राइभर राखेको अवस्था छ, गाडी कुदाइराखेको अवस्था छ। विधायकीय अधिकार भएका हामी सांसदहरू लुरु लुरु सडकमा हिँडिरहँदा मान्छेहरूले हामी पर्ने हेरेर नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक तारा लामा तामाङले प्रदेशसभा सदस्यहरूको सेवा सुविधा प्रदेशसभाबाटै पारित भएमा सदस्यहरूले आफ्नो काममा पूर्ण ध्यान दिने अपेक्षा व्यक्त गरे। सांसदहरूले बैठकमा आउने हाजिर लगाउने काम बाहेक प्रदेशको विकासका लागि कुनै अध्ययन नगरेको उनले टिप्पणी समेत गरे। सरकार सञ्चालनको शुरूवाती चरण भएकोले केही कमी कमजोरी भए पनि प्रदेशसभा सदस्यहरूले प्रदेशको विकासका लागि अध्ययन अनुसन्धानमा लाग्न जरुरी भएको उनको भनाइ छ। हामी पारदर्शी प्रश्न रूपले राख्नुपर्छ र
र पूर्ववस्ता मान्यजीवनले बोलिसक्नुभयो। हामीलाई या त मर्यादा क्रमको बेलामा राख्ने बेलामा जसरी राखे पनि मान्छेले योसँग पनि बात गरेर हामीले हाम्रो मर्यादा क्रमको बारेमा सङ्घीय संसद भन्दा एक मुनि र यो मुनि रहेको भन्दा अलिक माथि रहने गरी भनिसकेपछि प्रदेशसभा सदस्यहरूको सेवा सुविधा सम्बन्धी बनेको विधेयकलाई भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोहराले प्रदेशसभामा पेश गरेका हुन्। सो विधेयकमाथि 9 जना प्रदेशसभा सदस्यहरूले आफ्नो धारणा व्यक्त गरे। धनगढी उपमहानगरपालिकाले पूर्वाधार विकास र शिक्षा क्षेत्रलाई मुख्य प्राथमिकता दिँदै आगामी आर्थिक वर्ष 75 क्षेत्रका लागि 1,79,34,00,000 बजेट ल्याएको छ। धनगढी उपमहानगरपालिकाको तेस्रो नगरसभामा प्रस्तुत आर्थिक वर्ष 75 क्षेत्रको वार्षिक नीति कार्यक्रम तथा बजेट वक्तव्य कार्यक्रममा नगर प्रमुख निरूप बहादुर ओडले आगामी आर्थिक वर्षका लागि 1,79,34,00,000 प्रस्तावित बजेट प्रस्तुत गरेका छन्। उपमहानगरपालिकाले कुल खर्चमध्ये चालू तर्फ 80,49,00,000 र पुँजीगत खर्चतर्फ 98,85,00,000 बजेट ल्याउने जनाएको हो। उपमहानगरपालिकाले आन्तरिक आयबाट ₹13,50,00,000, वित्तीय समानीकरण ₹28,11,00,000, राजस्व बाँडफाँड ₹59,02,92,000, सशर्त अनुदान बापत ₹36,02,00,000 ल्याउने जनाएको छ। त्यस्तै सामाजिक सुरक्षा भत्ताको ₹16,00,00,000, सडक बोर्ड नेपालको ₹1,00,00,000, प्रदेश सरकारको सम्पूरक र विशेष अनुदान बापत गरी 1,79,34,00,000 बजेट प्रस्तावित गरिएको हो। आर्थिक वर्ष 2075 सालका लागि कुल आय 1,79,34,00,000 रहेको छ भने कुल खर्च मध्ये चालू खर्च जम्मा 80,49,00,000 र पुँजीगत खर्च 98,85,00,000 रहेको छ। चालू वर्षमा सामाजिक सुरक्षा कार्यक्रमको ₹16,00,00,000 समेत समावेश गरिएको छ, जसले गर्दा चालू वर्ष बढी हामीलाई आएको कुन कुन क्षेत्रबाट हामीले रकम आएको छ भनेर आन्तरिक आय 13,85,00,000, वित्तीय समानीकरण रु 28,11,00,000, 21,000, राजस्व बाँडफाँड 59,02,92,000, सशस्त्र अनुदान 36,02,00,000, सामाजिक सुरक्षा कार्यक्रम 16,00,00,000, सडक बोर्ड नेपाल 1,00,00,000, नगर विकासको अनुदान तथा ऋण 1,00,00,000, सम्पूरकको अनुदान सङ्घीय सरकार 5,00,00,000, विशेष अनुदान सङ्घीय सरकार 5,00,00,000, प्रदेश सरकार सम्पूरक कोष अनुदान 3,00,00,000, प्रदेश सरकार विशेष अनुदान 3,00,00,000, अन्य आय 1,32,00,00,000, 87,000 गरी जम्मा 1,79,34,00,000। बजेट तथा कार्यक्रममा पूर्वाधार विकास, कृषिमा आधुनिकीकरण तथा व्यवसायीकरण, शिक्षा क्षेत्रमा गुणात्मक सुधार, सूचना प्रविधि तथा सञ्चार, उद्यम र सहकारीको विकास, पर्यटन प्रवर्धनलाई प्राथमिकता दिइएको छ। नीति तथा कार्यक्रममा सम्बोधन गर्दै नगर प्रमुख निरबहादुर वार्डले धनगढी उपमहानगरपालिकाको समृद्धिका लागि 19 वडा अध्यक्षको सहयोग महत्त्वपूर्ण भएको बताए। उनले सफा र सुन्दर नगर निर्माणका लागि नगरवासीको दायित्व पनि महत्त्वपूर्ण हुने बताए। शिक्षा क्षेत्रमा गुणात्मक सुधार, गुणस्तर तथा सर्वस्तर सुधार, सर्वसुलभ स्वास्थ्य सेवामा सुधार, सूचना प्रविधि तथा संचारमा विकास, उद्योग र सहकारिताको विकास, मानव संसाधन र सामाजिक विकास, प्राकृतिक विपद व्यवस्थापन तिनलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ र क्षेत्र हरेक क्षेत्र हाम्रो वैदेशिक रोजगार सम्बन्धीको लागि प्राथमिकतामा राख्ने र नयाँ बस पार्क निर्माणका लागि हामीसँग सार्वजनिक क्षेत्र नभएका कारणले निजी क्षेत्रमा पनि निजी साझेदारीमा जाने नीति हामीले लिएका छौँ। धनगढी उपमहानगरपालिकाले आर्थिक वर्ष 75 क्षेत्रमा सञ्चालन हुने योजनामा सबैभन्दा बढी बजेट शिक्षा क्षेत्रमा 32 करोड विनियोजन गरेको छ। उपमहानगरपालिकाले स्वास्थ्य क्षेत्रमा 5,33,00,000, कृषि तथा सिंचाइमा 4,94,00,000, सडक कालोपत्री तथा नाली निर्माणमा 1,47,00,000, वडा स्तरीय योजनामा 19,05,00,000, सरसफाईतर्फ समेत बजेट विनियोजन गरेको नगर प्रमुख बोर्डले बताए। उनले सीमा क्षेत्र कार्यक्रममा 1 करोड, वैकल्पिक ऊर्जामा 16,50,000, लक्षित वर्गका लागि 15,00,000, पर्यटन विकासका लागि 2,27,00,000 खर्च गरिने जानकारी गराए। 41,27,000, स्वास्थ्यमा 5,33,25,000,
कृषि तथा सिंचाईमा 4.94 लाख, पशु सेवामा 64 लाख, वन वातावरण तथा प्रबन्धनमा 1.53 लाख, महिला बाल बालिकामा 56 लाख 48 हजार, सहकारीमा 25 लाख, युवा खेलकुद तथा युवा तथा खेलकुदमा 1.58 लाख, सूचना प्रणाली सफ्टवेयरमा 50 लाख, गोली फुटा नाका रेलकोट बाटोमा स्वागत गेट निर्माण थालनी 20 लाख 20 हजार, विशेष अनुदानबाट पूर्व निर्माण 10 करोड, सम्पूर्ण कोष अनुदान 60 करोड, क्षेत्रीय शहरी विकास आयोजना आयोजनामा 5 करोड, सरसफाई व्यवस्थामा 2.50 करोड। यसैगरी कैलालीको कैलारी गाउँपालिकाले आगामी आर्थिक वर्ष 75 क्षेत्रका लागि झण्डै 44 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। गाउँसभाबाट पारित झण्डै 44 करोड बजेट तथा कार्यक्रम सार्वजनिक गरिएको हो। गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरीले संघ र प्रदेश सरकारबाट प्राप्त बजेट सिलिङ तथा गाउँपालिकाको राजस्व परामर्श समितिले गरेको सिफारिसका आधारमा गाउँपालिकाले बजेट बनाएको बताए। गाउँपालिकाको कुल 41 करोड 74 लाख 63 हजार तथा गैर सरकारी संस्थाको 1 करोड 98 लाख 75 हजार गरी झण्डै 44 करोड बराबरको बजेट उनले सार्वजनिक गरेका हुन्। रहेको छ तथा गैर सरकारी संस्थाको बजेट रकम रु 1 करोड 98 लाख 75 हजार गरी कुल जम्मा रकम रु 43 करोड 73 लाख 38 हजार अनुमानित बजेट तथा कार्यक्रम तर्जुमा गरिएको अवगत गराउन चाहन्छु। वित्तीय सामान्यकरण चालु मैले त्यो 43 करोड 73 लाख 38 हजारको त्यो बजेटको विनियोजन गरेको मैले प्रस्तुत गर्न गइराखेको छु। वित्तीय सामान्यकरणतर्फ जुन चालु खर्च 3 करोड 52 लाख 75 हजार छुट्याइएको छ। वित्तीय सामान्यकरण पुँजीगत तर्फमा विकास पूर्वाधार विकासमा 7 करोड 40 लाख 77 हजार 500, प्रबन्धात्मक क्षेत्रमा 1 करोड 58 लाख 73 हजार 750, लक्षित कार्यक्रममा 1 करोड 58 लाख 73 हजार 750। हामीले यो वित्तीय सामान्यकरण प्रदेश सरकार संघीय सरकारबाट आएको। स्वास्थ्य शिक्षा रोजगार कृषि पर्यटन भौतिक पूर्वाधारलाई प्राथमिकतामा राख्दै ग्रीन र स्मार्ट गाउँपालिकाको परिकल्पना बजेटले गरेको छ। नीति बजेट तथा कार्यक्रममा सडक कालोपत्रीलाई प्राथमिकता दिइने, आगामी आर्थिक वर्षभित्र सडक ग्राभेल गरिसक्ने, आफ्नो बाटो आफै बनाऊ, एक वडा एक उत्पादन पकेट क्षेत्रलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने लक्ष्य समेत लिएको छ। एक टोल एक उद्यमशील समूह व्यवसायीकरण गर्ने, 2 वर्षभित्र पूर्ण विद्युतीकरण गर्ने र स्मार्ट तथा ई भिलेज कार्यक्रम सञ्चालन गरिने अध्यक्ष चौधरीले बताए। सडक कालोपत्रीलाई प्राथमिकताका साथ लागू गर्ने, आगामी आर्थिक वर्षभित्र सडक ग्राभेलका कार्यहरू सम्पन्न गरिसक्ने, नमुना विद्यालय सञ्चालन कार्यक्रमलाई निरन्तरता दिने, अपन दगर अपने बनाए कार्यक्रमलाई कार्यान्वयन गर्ने, क्षमता विकास तथा रोजगारी वृद्धिका कार्यक्रमलाई निरन्तरता दिने, एक वडा एक उत्पादन पकेट कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्ने, एक टोल एक उद्यमशील समूह व्यवसायीकरण गर्ने, 2 वर्षभित्र पूर्ण रूपमा विद्युतीकरण गर्ने, स्मार्ट तथा ई भिलेज कार्यक्रम सञ्चालन गर्ने, जनतासँग जैविक तटबन्धन कार्यक्रम अझ प्रभावकारी रूपमा सञ्चालन गर्ने, आर्थिक विकास र प्रतिकीय प्रबन्धका लागि पोखरी सुधार कार्यक्रम सञ्चालन गर्ने, पुनः सरसफाइका कार्यक्रम सञ्चालन गर्ने तथा सार्वजनिक शौचालयको निर्माण गर्ने, जलवायु परिवर्तन तथा विपद व्यवस्थापनका लागि कोषको स्थापना गर्ने। आर्थिक वर्ष 75 क्षेत्रको नीति बजेट तथा कार्यक्रम सार्वजनिकीकरण कार्यक्रममा पूर्व कृषि मन्त्री गौरी शङ्कर चौधरी, प्रदेशसभा सदस्य बिरमान चौधरी, विभिन्न स्थानीय तहका जनप्रतिनिधि लगायतको सहभागिता थियो। कैलाली जिल्लाका विकास कार्यालयहरूले पछिल्लो 25 दिनमा 75 करोड अर्थात् कुल बजेटको 16.7% रकम खर्च गरेका छन्। जेठ मसान्तसम्म 3.74 करोड 29 लाख 8 हजार रुपियाँ खर्च भएकोमा असार 25 गतेसम्म 4.49 करोड 29 लाख 8 हजार रुपियाँ बजेट खर्च भएको छ। आर्थिक वर्ष 74-75 लागि कैलालीमा आएको 5.99 करोड 92 लाख 24 हजार पुँजीगत बजेट मध्ये जेठ मसान्तसम्म 58% मात्रै खर्च भएको थियो। असार 25 गतेसम्म 16.7% वृद्धि भई हालसम्म 74.89% विकास बजेट खर्च भएको छ।
जिल्लामा सबैभन्दा कम खर्च गर्नेमा क्षेत्रीय शहरी विकास आयोजनाले 0.55% मात्रै बजेट खर्च गरेको छ। मोहना पुल अतरिया सडक आयोजनाले 46%, खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले 56%, जिल्ला वन कार्यालयले 60% बजेट खर्च गरेका हुन्। जिल्लाका अन्य विकासिक कार्यालयहरूले 60-98% बजेट खर्च गरेको कोष तथा लेखा नियन्त्रण कार्यालय कैलालीका कोष नियन्त्रक मदनराज पाण्डेले बताए। कैलाली जिल्लामा यस सालमा चाहिँ जम्मा 18.43 करोड बजेट छ। अब हिजो मिटिङसम्म, आज मिटिङसम्म पनि त्यो बजेट छ। त्यसमा चाहिँ 25 गतेसम्ममा, असार 25 गतेसम्ममा 16.30 करोड खर्च भएको छ, जुन चाहिँ 88% हुन्छ। अब छुट्याएर हेर्दाखेरि चालु खर्चतर्फ 12.43 करोड बजेट मध्ये 11.81 करोड खर्च भएर 95% खर्च भएको छ भने, पुँजीगत तर्फ 5.99 करोड बजेटमध्ये 4.49 करोड खर्च भएको छ, जुन चाहिँ 75%। असार 15 गतेपछि विकास बजेटमा भत्ता वृद्धि भएकोमा कोष नियन्त्रक पाण्डेले जानकारी दिएका हुन्। बजेट विकास हुन बाँकी रहेकाले असार मसान्तसम्ममा 85% विकास बजेट खर्च हुने अनुमान गरिएको कोष नियन्त्रक पाण्डेले जानकारी गराए। जम्मा जम्मी गर्दाखेरि खर्चको प्रतिशत चाहिँ गत वर्ष भएको प्रतिशत पुगिसकेको छ। अहिले पनि 88% नै थियो गत वर्ष पनि, तर पुँजीगतमा चाहिँ अझै गत वर्षको भन्दा थोरै नै देखिएको छ। तर मसान्तसम्ममा गत वर्ष 82% पुँजीगत खर्च देखिएको थियो भने, अब मसान्त त अझ हुन बाँकी छ। अब 25 गतेसम्ममा 75% भएको छ। असार 25 गते मात्रै कोष तथा लेखा नियन्त्रण कार्यालय कैलालीबाट 8 करोड रुपियाँ निकासा भएको छ। असारमा मात्रै शहरी विकास तथा डिभिजन कार्यालयले 26 करोड, रानी जमरा कुलोरिया सिंचाई आयोजनाले 20 करोड, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय कैलालीले 6 करोड बजेट खर्च गरेका छन्। धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले पदभार ग्रहण गरेको 1 वर्ष पूरा भएको छ। गत वर्षको असार 14 गते निर्वाचन सम्पन्न भएपछि असार 24 गते मतगणना सम्पन्न भई असार 26 गते पदभार ग्रहण गरेका थिए। पदभार सम्हालेको 1 वर्षको अवधिमा स्थानीयहरूले सोचे अनुरूप विकास र सेवा सुविधा पाउन नसकेको गुनासो गरेका बेला जनप्रतिनिधिले भने 1 वर्षको अवधिमा चुनावमा गरेका वाचा अनुसार 80% कार्य गरिसकिएको र त्यसमध्ये 60% पूरा भइसकेको दावी गरेका छन्। प्रमुख प्रतिस्पर्धी उम्मेद्वारले भने 1 वर्षको अवधि परीक्षण काल भएको भन्दै न विरोध गर्न मिल्ने न त समर्थन गर्न नै मिल्ने प्रतिक्रिया दिएका छन्। गत वर्षको असारमा भएको स्थानीय तहको निर्वाचनबाट 20 वर्षपछि स्थानीय तहमा जनप्रतिनिधि पाएको धनगढी उपमहानगरपालिकाले केही विकास भएको र जनप्रतिनिधि आएको महसुस भने गरेका छन्। तर सोचे अनुरूप जनप्रतिनिधिले विकास गर्न नसकेको भन्दै असन्तुष्टि भने व्यक्त गरिरहेका छन्। जनप्रतिनिधि आएपछि सडक, खानेपानी, बिजुली र प्रशासनिक लगायतका समस्या केही मात्रामा समाधान भए पनि दीर्घकालीन विकासका योजना बेरोजगारी अन्त्य नभएको गुनासो व्यक्त गरे। कृषिमा आधुनिकीकरण लगायतका विषयमा जनप्रतिनिधिले खासै ध्यान नदिएको र अब त्यसतर्फ ध्यान जान जरुरी भएको उनीहरूको भनाइ छ। लगभग तपाईँको 95% मा 10% परिवर्तन पाएका छौँ। जस्तो कि एउटा वडा कार्यालय यहीँ भएको कारणले वडा कार्यालयबाट फटाफट उता काम पाउने एउटा उपलब्धि त्यो भएको छ होइन। अरू केही ग्राइबलहरू भयो, यो भयो, जनप्रतिनिधिले सबै उ गराएर मिलाएर राखेको छ। जनप्रतिनिधि स्थानीय जो निर्वाचित भएर आउनुभयो उहाँले ठिक छ, अब अहिलेको अवस्थामा रोड बाटाहरू चाहिँ अलि विकसित भइराखेका छन्, ग्राभिल बाटाहरू बनिराखेका छन्। र अर्को प्रत्यक्ष जनताहरूले गरिबहरूले अनुभूति गर्ने कामहरू अहिलेसम्म देखिएको छैन। वास्तवमा ती बाटाघाटा भन्दा पनि गाउँघरमा नीति जनताहरूको लागि यो गरिबी उकास्नको लागि यस्ता रोजगारका कुराहरू, विभिन्न तालिम यस्ता कुराहरू चाहिँ आशा राखेका छन् जनताहरूले। पदभार सम्हालेको 1 वर्षको अवधिमा सोचे अनुरूप विकास, निर्माण र सेवा सुविधा पाउन नसकेको गुनासो नगरवासीले गरिरहेका बेला जनप्रतिनिधिले भने 1 वर्षको अवधिमा चुनावमा गरेका वाचा केही हदसम्म पुरा भएको बताए। घोषणा पत्रमा उल्लेख गरेका
कार्यमध्ये 80% कार्य गरिसकिएको र त्यसमध्ये 60% पूरा भइसकेको धनगढी उपमहानगरपालिकाका उपप्रमुख सुशीला मिश्र भट्टको भनाइ छ। यो एक वर्षलाई सम्झिँदाखेरि सुरुवातका दिनहरूको पनि मलाई सम्झना हुन्छ। सुरुवातको दिनमा कस्तो थियो भनेदेखि हामी आफैमा कुनै नियम कानुन नभएको कारणले गर्दाखेरि कसरी कामको सुरुवात गर्ने भन्ने कुरामा अलमल त थियौँ नै, तर पनि अब त्यो अलमल धेरै जसो हटिसकेको अवस्था पनि छ। किनभने सङ्घीय सरकारको निर्वाचन भइसकेको र सङ्घबाट पनि प्रशस्त ऐनहरू हामीलाई प्राप्त भइसकेको, त्यसपछि हाम्रो प्रदेश सरकारको पनि निर्वाचन भइसकेपछि केही निर्देशनहरू त्यताबाट पनि प्राप्त भइसकेको अहिलेको अवस्था छ। तसर्थ अब हामी एउटा सही गोरेटोमा जान सक्ने अवस्थामा पुगिसकेका छौँ। खास गरेर 5 वर्षभित्र हामी पूर्णता दिन्छौँ भन्ने कुरा गरेका थियौँ, तर त्यो हेर्दाखेरि के देखेँ भनेदेखि करिब 60% कामहरू त हामीले त्यो मध्येको 40% काम पूर्ण गरिसकेको र त्यो मध्येको 20% काम हाम्रो छुइसकेका गर्ने क्रममा रहेका देखेपछि के लाग्यो भनेदेखि यो पूर्णता हामी प्राप्त राम्रोसँग गर्न सक्छौँ, दोहोऱ्याइ तेहोऱ्याइ काम गर्न सक्ने किसिमको वातावरण रहेको रहेछ। विभिन्न समस्याका बावजुद पनि एक वर्षको कार्यकाल सन्तोषजनक भएको उपमहानगरपालिकाका जनप्रतिनिधिहरूको दावी छ। देश संहितामा गएसँगै कर्मचारी कानुन वडा कार्यालय अभाव लगायतका कारण धेरै निकै चुनौतीका माझ काम सुरु गर्नुपर्नेको अवस्था थियो। अहिले भने सबै वडा कार्यालय व्यवस्थित गर्नेदेखि कर्मचारी व्यवस्थापन र सङ्घ अनि केन्द्रले कानुन निर्माण गरिदिएपछि सहजता आएको धनगढी उपमहानगरपालिकाका प्रमुख निरबहादुर वार्डले बताए। उनले अब काम गर्न निकै सहज हुने अपेक्षा समेत गरे। 4 वर्षको कार्यकाल बाँकी रहेका कारण सभापतिमा धनगढीको विकासमा कुनै कसुर बाँकी नराख्ने र जनताले गुनासो नगर्ने गरी काम गर्ने समेत उनको दावी छ। सबै कुरा नयाँ, सिस्टम पनि नयाँ र अनि साथसाथै धनगढी उपमहानगरपालिका हिजो धनगढी नगरपालिका थियो र हामीले चुनाव लड्दा तुरुन्तै उपमहानगरपालिका भयो। हामीसँग साबिकको 12 वडा बाहेक नयाँ 7 वडाहरू जोडिएको अवस्था र त्यसका बावजुद पनि अब मेन पावरहरू त्यही 12 वडाको मेन पावरहरू जो नयाँ मेन पावरहरू आयो, स्थानीय तह अनुसार जानकारी नभएको मेन पावरहरू आयो, तर त्यसका बावजुद पनि अहिले हामी लगभग यो साल हामी 80-82% काममा गइरहेछौँ। बिचमा चुनाव पनि आयो, नयाँ सिकिराखेको अवस्था पनि भयो, तर त्यसका बावजुद पनि सन्तुष्ट छौँ। किनभने हरेक ठाउँमा कामहरू भएका छन्, हरेक वडा अध्यक्ष साथीहरू, वडा सदस्यज्यूहरू, निर्वाचित साथीहरू सबै आफ्नो तरिकाले आफ्नो वडामा पनि खटेका छन् र हामी पनि जति सक्यो खटेका छौँ। क्षेत्रीय हस्पिटल सञ्चालन हामीले फुलबारी र उर्माको सेन्टर पर्ने गरी अहिले बेलीमा चाहिँ हामीले त्यो हस्पिटल पनि सञ्चालन गरिसकेका छौँ। माटो परीक्षणका कुराहरू हामीले राखेका थियौँ, 3 वडामा हामीले माटो परीक्षण गरेर अरू वडामा निरन्तर रूपमा माटो परीक्षण गरेका छौँ र कृषिका सम्बन्धीमा अनुदान दिने कुरा गरेको थियौँ। अनुदान दिँदा पनि अहिले हामीले 17 टिमलाई चाहिँ 17 चाहिँ पकेट एरिया छनौट गरेर त्यो पकेट एरियामा चाहिँ हामीले 17 एरिया बनाएर त्यहाँ चाहिँ हामीले अनुदान दिएका छौँ। धनगढी उपमहानगरपालिकाका मेयर निरबहादुर वार्डसँग झिनो मतले पराजय भएका प्रमुख प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार तथा हाल विवेकशील साझा पार्टीका प्रदेश संयोजक गोपाल हमालले भने जनप्रतिनिधिको कार्यकालबारे कुनै टिप्पणी गरेन। 1 वर्षको अवधि परीक्षणकाल भएकोले बाँकी अवधिमा घोषणा पत्र अनुसार काम गर्न पनि जनप्रतिनिधिलाई उनको आग्रह छ। हमालले प्राथमिकताका आधारमा भन्दा महुसका भरमा विकास गरिएका कारण जनताले प्रत्यक्ष विकासको महसुस गर्न नसकेको आरोप समेत लगाए। अब धनगढी नगरपालिकाले अब स्थान तोक्नु पर्यो क्या, कुन एरिया के को लागि, रेसिडेन्सियल एरिया के हो, कुन होइन, इन्डस्ट्रियल एरिया कुन होइन, यो सबैको कमर्सियल एरिया कुन हो, यो यदि तोकिएन भने के भन्छ नि भोलि गरेर समस्या खडा हुन्छ। त्यसमा अहिले चाहिँ के छ भने केही पनि बिग्रेको छैन, यो कुरालाई चाहिँ हामीले चाहिँ अलिक गर्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ र यो र धनगढी नगरपालिका एउटा स्ट्राटेजिकली पनि कस्तो छ भने सबैले हाम्रो धनगढीको विकासलाई हेर्ने, 7 प्रदेशको सबैले धनगढीको विकासलाई हेर्ने हुनाले धनगढीको विकास नमुना हुनुपर्छ हरेक क्षेत्रमा। हुन त 1 वर्षको कार्यकाल परीक्षणको कसीमा राखिहाल्ने समय मानिँदैन, तर यही 1 वर्षमा गर्नेहरूले केही न केही गरेर अवश्य देखाएका पनि छन्। कुनै बिरुवाको चिल्लो पात भने झैँ स्थानीय जनप्रतिनिधिहरूले 1 वर्षमा विकास र समृद्धिको सङ्केतसम्म भने दिन सक्नु पर्दछ। सुन्दर पश्चिमको आजको संस्करण यति नै।
सुन्दर पश्चिमको यस संस्करणका लागि धनगढ स्थित टिभी जर्नलिस्ट दीपक उपाध्यायलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।